वेलकम बैक टू माई च्यानल टेस्ट क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। सो हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले सजिलैसँग प्ले स्टोरबाट पाउन सक्नुहुन्छ। हजुरले आजको यस भिडियोमा यही बनाउन सिकाउँछु। हजुरले चाहिँ स्किप नगरिकन हेर्नु होला। स्टेप बाई स्टेप सिकाउने छु। हजुरले अलिकति पनि स्किप नगर्नु होला। सो इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि आफ्नो बेस्ट फोटोहरू कहाँ राख्नु भएको छ हजुरले त्यहाँबाट हजुरले सिलेक्ट गर्नु होला। टोटल हाम्रो 15वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। टोटल 50वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले 50वटा फोटो सिलेक्ट गर्नेछु। सो यहाँ देख्न सक्नुहुन्छ सो सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले फर्स्टमा अब स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यहाँ फर्मेटको अप्सन खोज्नु होला। फर्मेटमा क्लिक गर्नु होला। 60:9 को फर्मेट दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि अब हामीले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। अल फोटोलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। स्टार्टिङ पोजिसनमा आउनु होला। फोटोमा क्लिक गर्नु होला र स्क्रोल गर्नु होला र एडिटको अप्सन खोज्नु होला र एडिटमा क्लिक गरेर 1 टाइम्स रोटेटमा क्लिक गर्नु होला। फेरि त्यसै गर्नु होला। नेक्स्ट फोटोलाई पनि त्यसै गर्नु होला र एडिटमा क्लिक गर्नु होला र रोटेटमा फेरि क्लिक गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला र यसरी स्क्रोल गर्नु होला र एडिटमा क्लिक गरेर रोटेटमा क्लिक गर्नु होला। फेरि त्यसै गर्नु होला। स्टेप बाई स्टेप हेर्नु होला। सो मैले अल फोटोलाई रोटेट गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो मैले रोटेट गरिसकेँ। मैले मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तो खालको भिडियो चाहिँ म इन्ट्रेस्टिङ भिडियो ल्याइ नै राख्नेछु र टिकटकमा भाइरल भिडियो पनि म ल्याइ नै राख्नेछु। सो यहाँनिर ब्याक आउनु होला। ब्याक आइसकेपछि इन्डिङलाई सिलेक्ट गर्नु होला र डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा चाहिँ फिटै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले जुम गर्नुपर्ने हुन्छ। यसरी फिट गर्नका लागि फेरि अर्को फोटोलाई चाहिँ क्लिक गर्नु होला। कुन फोटो फिट छैन त्यसलाई सिलेक्ट गरेर 2 फिङ्गरको मजाले जुम गर्नु होला। यसरी जुम गर्नुभयो भने ठ्याक्कै फिट हुन्छ र बडी पार्ट नकाटिने गरी फिट गर्नु होला। यसरी फिट गर्नु होला सबै। सो अल फोटोलाई फिट गर्नु होला यसरी स्टेप बाई स्टेप। नेक्स्ट फोटोलाई पनि यसरी फिट गर्नु होला। सो फिटै रहेको छ। यो पनि फिटै रहेको छ। यो चाहिँ अलिक फिट छैन। यसरी फिट गर्नु होला। फेरि फिट गर्नु होला। फिटै रहेको छ। यो अलिकति फिट छैन। सो गरिसकेपछि फेरि स्टाइलिड पोजिसनमा आउनु होला। आइसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। एकदम राम्रोसँगले हेर्नु होला। स्टेप बाई स्टेप स्किप नगरिकन हेर्नु होला। कृपया हजुरले बुझ्नु हुँदैन त्यसले स्किप नगरिकन हेर्नु होला। अब हामीले ड्युरेसन दिनेछौँ फोटोलाई। जस्तै फर्स्ट फोटोलाई हामीले ड्युरेसन 0.7 सेकेन्ड दिनुपर्ने हुन्छ। अब र सेकेन्ड फोटोलाई पनि 0.7 सेकेन्ड नै दिनुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ। थर्ड फोटोलाई हामीले 3 नम्बर फोटोलाई 0.7 सेकेन्ड नै दिनुपर्ने हुन्छ। 4 नम्बर फोटोलाई चाहिँ 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी 5 लाई पनि 1.3 सेकेन्ड नै दिनुपर्ने हुन्छ। त्यसै गरी 6 लाई चाहिँ 0.7 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी 7 लाई पनि 0.6 सेकेन्ड नै दिनुपर्ने हुन्छ। .7 सेकेन्ड। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ। अब 8 नम्बर फोटोलाई पनि 2.7 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले 9 नम्बर फोटोलाई 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी 10 नम्बर फोटोलाई पनि 1.3 सेकेन्ड नै दिनुपर्ने हुन्छ। त्यसै गरी 11 नम्बर फोटोलाई पनि 0.7 सेकेन्ड दिनुपर्ने हुन्छ। र 12 लाई पनि 0.7 सेकेन्ड नै दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो
13 नम्बर फोटोलाई चाहिँ 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी 14 लाई हामीले 1.3 सेकेन्ड दिनुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो लास्ट फोटोलाई 15 नम्बर फोटोलाई चाहिँ 0.9 सेकेन्ड दिनुपर्ने हुन्छ। सो दिइसकेपछि अब हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो स्टेपलाई फलो गर्नु होला। सो यसरी जुम गर्नु होला, 2 फिङ्गर बनाएर जुम गरिसकेपछि फर्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु होला र कोम्बोमा जानु होला। गइसकेपछि यसरी स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। आफ्नो तपाईको यहाँ रहेको छ, मेरो यहाँ देख्न सक्नुहुन्छ। यहाँ आएको छैन तर यहाँ मेरो बाइसेक्ट 2 रहेको छ। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। गरिसकेपछि राइट गर्नु होला। गरिसकेपछि अब नेक्स्ट फोटोमा हामीले एनिमेसन फेरि हाल्नुपर्ने हुन्छ। नेक्स्ट फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एनिमेसनको अप्सन रहेको छ, एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि अब हामीले 2 नम्बर फोटोलाई चाहिँ हामीले ओभल भन्ने एनिमेसन दिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ। अब ओभल भन्ने एनिमेसन खोज्नु होला, ओभल भन्ने। र थर्डलाई पनि हामीले ओभल भन्ने एनिमेसन नै दिनेछौँ। थर्डलाई पनि ओभल भन्ने एनिमेसन। अब फोर्थलाई हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। पेन्डुलम 1 दिनु होला यसरी खोजेर। फेरि 5 लाई पनि पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ। पेन्डुलम 1 दिनु होला। 6 लाई हामीले ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। 6 नम्बर फोटोलाई चाहिँ 6 नम्बर फोटोलाई पनि ओभल, 7 लाई पनि ओभलले दिनु होला। यसरी गर्नुभयो भने हजुरको एकदम टाइम सेभ हुनेछ। 8 लाई फेरि हामीले पेन्डुलम 1 दिनेछौँ। र त्यसै गरी 9 लाई पनि हामीले पेन्डुलम 1 दिनेछौँ। त्यसै गरी 10 लाई पनि हामीले पेन्डुलम 1 नै दिनेछौँ। र 11 लाई हामीले ओभल भन्ने एनिमेसन दिनेछौँ। 12 लाई पनि हामीले ओभलै भन्ने एनिमेसन दिनेछौँ। अनि 30 लाई पनि ओभलै भन्ने एनिमेसन दिनेछौँ। र 14 लाई हामीले पेन्डुलम 1 भन्ने एनिमेसन दिनेछौँ। र 50 लाई पनि पेन्डुलम 1 भन्ने एनिमेसन दिनेछौँ। दिइसकेपछि अब हामीले ब्याक आउनु होला। फेरि स्टार्टेड पोजिसनमा आउनु होला। आइसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ इफेक्ट हाल्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप सिकाउँछु हजुरलाई। इफेक्ट हाल्नको लागि चाहिँ यहाँदेखि स्टार्टेड पोजिसनमा आउनु होला। इफेक्ट्समा क्लिक गर्नु होला र फेरि भिडियो इफेक्ट्समा जानु होला। आइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब हामीले फर्स्ट फोटोलाई चाहिँ इफेक्ट पनि दिनुपर्ने हुन्छ सबैलाई। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसरी बेसिक, बिल्डिङ, पार्टी, D3D, मोड, लभ र रेडी, भेराइटी, डार्क यहाँ देख्न सक्नुहुन्छ। मोडमा जानु होला यसरी नै। मोडमा गइसकेपछि यहाँनिर मेटेरियलको इफेक्ट खोज्नु होला। मेरो यहाँ रहेछ मेटेरियलको इफेक्टमा यसरी सिलेक्ट गरेर राइट गर्नु होला। गरिसकेपछि हामीले फर्स्टलाई चाहिँ मेटेरियल भन्ने इफेक्ट दिनुपर्ने हुन्छ र यसलाई ठ्याक्कै बक्समा सेट गर्नु होला। फेरि हामीले भिडियो इफेक्ट्समा जानु होला। पार्टीमा आइसकेपछि यहाँ रिपल्सको अप्सन रहेको छ। रिपल्स खोज्नु होला आफ्नो फोनमा। हजुरले इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ रिपल्सको अप्सन यहाँ रहेको छ तल। सो रिपल्समा क्लिक गर्नु होला। गरिसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि फेरि यसलाई सेकेन्ड फोटोमा यसरी सेट गर्नु होला। ठ्याक्कै बक्सको माथि यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि फेरि यसलाई कपी गर्नु होला। हामीले 2 र 3 लाई हामीले रिपल्स भन्ने इफेक्ट दिनुपर्ने हुन्छ। सो यसरी सेट गर्नु होला। सो गरिसकेपछि अब फेरि नेक्स्टमा पनि हामीले इफेक्ट हाल्नुपर्ने हुन्छ। सो त्यसमा पनि फेरि 4 नम्बर फोटोको अगाडि ठ्याक्कै आउनु होला। आइसकेपछि फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सिधै अब यहाँनिर ट्रेन्डिङ बेसिक हुँदै यहाँ मोडमै जानु होला। सिधै मोडमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेटेरियलको इफेक्ट दिनु होला। फेरि हामीले स्टेप बाई स्टेप हेर्नुभयो भने कति राम्रो देखिन्छ हजुरको फोटोहरू। त्यसैले यसलाई पनि यसरी सेट गर्नु होला। गरिसकेपछि फेरि हामीले यसमा फुलमा पनि हामीले फेरि यसलाई नि कपी गर्नेछौँ। 5 मा पनि हामीले मेटेरियलको इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्ट दिनु होला 5 मा पनि मेटेरियलको इफेक्ट। फेरि हामीले 6 मा फेरि हामीले अर्को इफेक्ट हाल्नुपर्ने हुन्छ। फेरि भिडियो इफेक्टमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सिधै पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि फेरि रिपल्स भन्ने इफेक्ट खोज्नु होला। इफेक्टमा क्लिक गर्नु होला। फेरि क्लिक गरिसकेपछि फेरि यसलाई सेट गर्नुपर्ने हुन्छ। हामीले फोटोमा ठ्याक्कै सेट गर्नु होला। यसरी सेट गर्नु होला।
यहाँ देख्न सक्नुहुन्छ बक्सकोमा ठ्याक्कै सेट गरिसकेपछि यहाँ देख्न सक्छु फेरि हामीले 6 र 7 लाई नै रिपल्स भन्ने इफेक्ट दिनुपर्ने हुन्छ। सो गरिसकेपछि फेरि यसलाई नै कपी गर्नु कपी कस्टमा क्लिक गरेपछि फेरि हामीले कति 7 लाई दियौँ। अब हामीले 8 लाई पनि फेरि इफेक्ट दिनुपर्ने हुन्छ, अर्को इफेक्ट फेरि भिडियो इफेक्टमा क्लिक गर्नलाई 8 को स्टार्टेड पोजिसनमा आएर सो गइसकेपछि फेरि मोडमा जानु होला। गइसकेपछि अब हामीले मेटेरियलको इफेक्टमा क्लिक गर्नु होला, क्लिक गरेपछि राइट गर्नु होला। राइट गरिसकेपछि यसलाई चाहिँ ठ्याक्कै सेट गरिदिनु होला। गरिसकेपछि अब हामीले 8 मा दियौँ, अब फेरि 9 मा दिनेछौँ, फेरि यसलाई पनि सेट गर्नेछौँ, फेरि यसलाई कपी गर्नेछौँ, फेरि यसलाई पनि सेट गर्नेछौँ। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी गर्नु होला 1 2 3 4 5 6 7 8 9 10 11 मा पनि फेरि हाम्रो मेटेरियलको इफेक्ट रहेको छ। सो त्यसमा पनि कपी गर्नु होला। गरिसकेपछि फेरि हामीले 12 लाई फेरि अर्को इफेक्ट दिनुपर्ने हुन्छ। फेरि 12 को स्टार्टेड पोजिसनमा आउनु होला, फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि पार्टीमा जानु होला। सिधै गइसकेपछि रिपल्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ रिपल्स भन्ने इफेक्टमा फेरि राइट गर्नु होला। फेरि यसलाई सेट गर्नुपर्ने हुन्छ, हामीले ठ्याक्कै बक्समा सेट गर्नु होला। यसरी सेट गर्नु होला। 12 लाई दिइसक्यौँ हामीले। अब फेरि नेक्स्टमा अब 13 लाई फेरि हामीले अर्को इफेक्ट दिनुपर्ने हुन्छ। फेरि भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि सिधै मोडमा जानु होला। मोडमा गइसकेपछि फेरि मेटेरियलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर फेरि सेट गर्नु होला। यसलाई हामीले सेट गर्नेछौँ। सो गरिसकेपछि फेरि यसलाई नै कपी गर्नु होला। कपी गरेर फेरि सेटै रहेको छ, फेरि कपी गर्नु होला। गरिसकेपछि अब हामीले ओभरले हाल्नुपर्ने हुन्छ। फेरि हाल्नुभयो भने ठ्याक्कै हजुरको फोटो एकदम प्रोफेसनल लाग्ने छ, त्यसरी हाल्नु होला। 1 यो बक्सलाई गर्दै जानु होला। 1 2 3 4 मा जानु होला। 4 को यहाँ बक्स रहेको छ त्यसमा जानु होला र क्यामेरामा जानु होला। गरिसकेपछि त्यहाँ पुल आउटमा क्लिक गर्नु होला। क्लिक गरेपछि राइट गर्नु होला। फेरि हामीले अर्को बक्समा क्लिक गर्नु होला। हामीले 4 नम्बर बक्समा हामीले पुल आउट दियौँ, फेरि 5 नम्बर बक्समा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि क्यामेरामै जानु होला। फेरि पुल आउट भन्ने ओभरले नै दिनेछौँ र राइट गरिदिनु होला। गरिसकेपछि अब हामीले सिधै 8 मा जानु होला। 7 8 मा जानु होला। 7 8 मा गइसकेपछि यहाँ रहेको छ हाम्रो बक्स। फेरि 4 5 कति रहेको थियो 5 6 7 मा जानु होला। 7 बक्समा र हामीले यहाँनिर पुल आउट दिनेछौँ। फेरि यहाँनिर क्यामेरामा जानु होला। फेरि पुल इन दिनु होला। फेरि हामीले 9 र 10 मा जानु होला। 9 र 10 मा जानु होला। यहाँ रहेको छ बक्समा। गइसकेपछि पुल इन दिनु होला र नेक्स्ट बक्समा पनि पुल इन नै दिनु होला। यसरी क्यामेरामा गएर सो पुल इन नै दिनु होला। दिइसकेपछि अब हामीले 13 र 14 मा यहाँ 13 मा रहेको छ। 13 मा जानु होला। 13 को बक्समा र क्यामेरामा क्लिक गर्नु होला र पुल आउट भन्ने ओभरले दिनु होला। फेरि यसमा पनि पुल आउट भन्ने ओभरले दिनु होला। दिइसकेपछि राइट गर्नु होला। गरिसकेपछि अब फेरि हामीले यहाँनिर इफेक्ट हाल्नुपर्ने हुन्छ। हामीले 8 नम्बर फोटोमा यहाँ रहेको छ। 8 नम्बर फोटोमा ठ्याक्कै यहाँसम्म आउनलाई ठ्याक्कै बिचमा आइसकेपछि फेरि ब्याक आउनु होला र भिडियो इफेक्टमा जानु होला। गइसकेपछि फेरि बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँ सेक भन्ने इफेक्ट खोज्नु होला र राइट गरिदिनु होला। गरिदिइसकेपछि हजुरले यसरी देख्न सक्नुहुन्छ, यसरी बन्नेछ। अब हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेको छ, त्यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। फेरि रोटेट गर्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप हेर्नु होला, मिस नगरिकन। स्किप गरेर हेर्नुभयो भने बुझ्नु हुँदैन। त्यसरी स्किप नगरिकन हेर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला र मेरो यस भिडियोलाई लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। सो गरिसकेपछि यहाँ डनको अप्सन रहेको हुन्छ। डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि चाहिँ अघिको भिडियो
कहाँ रहेको छ हजुरको फोनमा खोज्नु होला। मेरो यहाँ रहेको छ, मैले यहाँ सिलेक्ट गर्नेछु र एड अप्सनमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि फेरि हामीले स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि फर्मेटमा क्लिक गर्नु होला। 9:60 को रेसियोमा राख्नु होला फर्मेट र भिडियो क्लिपमा क्लिक गर्नु होला र यसरी स्क्रल गर्नु होला। फेरि यहाँ देख्न सक्नुहुन्छ, सो यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन खोज्नु होला। गरिसकेपछि 3 टाइम्स हामीले क्लिक गर्नुपर्ने हुन्छ रोटेटमा 1 2 3 यहाँ देख्न सक्नुहुन्छ। फेरि लास्ट पोजिसनतिर आउनु होला र इन्डिङलाई रिमुभ गरिदिनु होला। डिलिटको अप्सनमा क्लिक गरेर गरिदिसकेपछि अब ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। अब हामीले ब्याकग्राउन्ड म्युजिक चाहिँ हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कम्प्लिट हेर्नु होला। गरिसकेपछि अब एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिक चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला र इनपुट साउन्ड अन्लीमा क्लिक गरेर सिलेक्ट गरिसकेपछि अब देख्न सक्नुहुन्छ सो यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो एकदम तयार भइसकेको छ। सो हजुरले टिकटकबाट डाउनलोड गर्नुभयो भने हजुरले यस्तो खालको पाउनुहुन्छ। यसबाटै डाउनलोड गर्नुभयो भने डिस्क्रिप्सनबाट यस्तो खालको पाउनु हुँदैन, हजुरलाई सेटै गरेर दिनेछु। सो यसलाई डिलिट गरिदिनेछु र हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला। अब